ललिता निवास प्रकरणको कुरा गर्नुभयो, म त संसद छँदाखेरि पनि पटक पटक यता थुप्रै विषयहरू जुन हाम्रा उठेका छन्, ललिता निवास भए, अब विभिन्न प्रकारका चाहिँ यो जहाज खरिद गर्दा भएका घोटालाहरू, अब विभिन्न खालका ठुला परियोजना निर्माण गर्ने क्रममा भएका घोटाला, यस्ता जुन छन् यी सबैको चाहिँ उच्चस्तरीय चाहिँ छानबिन गर् स्वतन्त्र निष्पक्ष छानबिन गरिनुपर्छ। र त्यो हाम्रो छानबिन गरिने निकायले चाहिँ राष्ट्रपति प्रधानमन्त्री लगायतका सबैको छानबिन गर्ने हैसियत राख्नुपर्छ भनेर म संसदमै बोलेको छु, अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस अर्थमा यो ललिता निवास प्रकरण 47-48 सालदेखि नै तन्काउँदै आइरहेको चाहिँ विषय रहेछ र मेरो पालोमा आउँदाखेरि थोरै सानो एउटा निर्णय त्यहाँ भएको रहेछ र त्यो व्यक्तिगत रूपमा तिमीहरू थिएन, मन्त्री परिषदको निर्णय थियो। फेरि पनि अब अहिले सर्वोच्च अदालतले चाहिँ त्यसबारेमा चाहिँ प्रधानमन्त्रीसँग पनि छानबिन बयान लिने पनि भनेको छ, त्यो खुन्ति म तयार छु, मैले स्वागत पनि गरिसकेको छु, मैले जानेको बुझेको कुरो मैले त्यहाँ बताउँछु। जहाँसम्म राज्यलाई नोक्सान पार्ने भ्रष्टाचार अनियमितता कानुन विपरीतका कुरा नीति लाभका कुराहरू छ त्यो त मेरो आफ्नो जीवनले नै त्यो देखाउँछ र त्यहाँ त्यस्तो प्रकार केही भएको पनि छैन, तर छानबिन चाहिँ हुनुपर्छ भन्ने म लगायत यदि मेरो छानबिनबाट उच्चस्तरीय छानबिनको ढोका खुल्छ भने म सबभन्दा खुसी हुनेछु। त्यस अर्थमा पनि मैले त्यसको स्वागत गरेको छु र सरकारले अथवा त्यो सम्बन्धित निकायले जसरी अगाडि बढ्छ त्यसमा मेरो पुरै साथ सहयोग रहन्छ। जहाँ अनियमितता भएको आशंका हुन्छ त्यसको चाहिँ निष्पक्ष हुनुपर्छ है। फेरि यहाँ चाहिँ के छ, अब हाम्रो त्यस्तो विषयका देशहरूमा भनेदेखि चाहिँ आफू सत्तामा हुँदाखेरि आफ्नो कुरा लुकाउने, विपक्षीलाई चाहिँ तर्साउन त्यसलाई झुकाउनुको निम्ति ती विषय चाहिँ उछालिदिने, यस्तो प्रवृत्ति पनि छ खास गरी अफ्रिका र हाम्रो एसियाका दक्षिण एसियाका दुवै देशहरूमा पनि, त्यस्तो हाम्रो चाहिँ हुन भएन। त्यसैले चाहिँ त्यो छानबिन गरिने निकाय चाहिँ जुन तत्कालीन कार्यकारिणी हुन्छ त्योभन्दा माथिल्लो हैसियत राखेको, त्योभन्दा स्वतन्त्र हैसियत राखेको हुँदा चाहिँ राम्रो हुन्छ। अब कार्यकारिणी माथिहतकै निकायले त जसको नेतृत्वमा छ त्यसले त छानबिन गर्ने हैसियत राख्दैन, त्यसले यी विषय त छन् तर त्यसो भनेर फेरि म चाहिँ आउनु विषयको यसलाई चाहिँ फेरि किन्तु परन्तु भन्ने भाषा चाहिँ छैन। जो जसले गर्छन् त्यो निष्पक्ष चाहिँ हुनु पऱ्यो र म चाहिँ त्यसलाई चाहिँ बयान दिएर यथार्थ बताएर सहयोग गर्न पुरै तयार छु ताकि भोलिको निम्ति चाहिँ यो राम्रो नजिर बनोस् भन्ने मेरो चाहना चाहिँ यस्ता ठुला जो बाहिर चर्चा प्रचारमा आएको थियो त्यो सबैको छानबिन गरेर जाँदा राम्रो हुन्थ्यो। अहिले दुई तिनवटा विषय जुन आइरहेको छ त्यो उहाँहरूको आफ्नै चाहना भन्दा पनि प्रकारान्तरले आएका र त्यसले चाहिँ उहाँहरूले चाहिँ न अगाडि बढाउ ननिल्नु न उकेल्नु भन्छ नि, त्यसलाई रोक्न पनि नसकेको अगाडि बढाउन नसकेको दुविधामा भयो म अरू बुझ्छु। त्यसले उहाँहरू मेरो आग्रह छ उहाँ नडराइकन निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ र अरू ठुल्ठुला काण्डहरू पनि खोल्ने हिम्मत उहाँले राख्नुपर्छ, जो उहाँहरूकै विरुद्धमा पनि गएछ भने पनि त्यसलाई सहन गर्ने हैसियत उहाँको भयो भने म सबभन्दा खुसी हुनेछु। मैले पहिले भ्रष्टाचारबाटै सुरु गरेँ, मैले कुनै मात्र भनेकै छैन, जति पनि चर्चामा आएका शङ्का लागेका जति पनि विषय छन् अथवा उजुरी पनि लिन सकिन्छ हामीले भनेका मात्रै पनि होइन, ती सबैको चाहिँ उच्चस्तरीय निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हो। त्यसले बोल्दाखेरि तपाईँले आदि त्यहाँ जम्मै 100-50 भन्नु त सम्भव हुँदैन, त्यसर्थ किन भन्ने सोध्नु भएन, जोसुकै भयो भने मै भने त म त्यसो त खुसीसाथ भन्नु त म खुसीसाथ मेरै छानबिनबाट सुरु गरौँ त भन्नुको अर्थ पनि त्यहाँ हो। त्यसैले सबै प्रकरणहरूको निष्पक्ष उच्चस्तरीय छानबिन गरेर एउटा तार्किक निष्कर्ष पुर्याउनुपर्छ ताकि देशमा एउटा सुशासन कायम रहोस् र त्यसले देशको चाहिँ एउटा चाहिँ विकास र समृद्धिको आकाङ्क्षा पुरा गरोस् भन्ने नै हो।